In this video, we are going to discuss about C operators. है सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा अपरेटर्सहरु भनेको कुराहरु चाहिँ के हो भन्ने कुरा चाहिँ हामी यो भिडियोमा कभर गर्नेछौँ। यदि हजुरलाई चाहिँ सी अपरेटर्सको बारेमा सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा अपरेटर्स भनेको के हो भन्ने बारेमा चाहिँ बुझ्न चाहिँ मन लागेको छ या चाहनुहुन्छ भने चाहिँ प्लिज वाच दिस भिडियो टिल द एन्ड। हजुरले लास्टसम्म चाहिँ सबै कुराहरु चाहिँ बुझ्नुहुनेछ है। टाइप्स अफ अपरेटर भनेको के हो है, सबै कुराहरु चाहिँ एक्जाम्पलको साथ चाहिँ बुझ्नुहुनेछ। सो वेल on that note, hi everyone, my name is Sushant Rimal and welcome back to our channel Community Nepal. So हामी चाहिँ यसलाई चाहिँ अपरेटर्सलाई चाहिँ स्टार्ट गरौँ है विदाउट वेस्टिङ द टाइम। सो सी अपरेटर्स, अब अपरेटर्सहरु भनेको चाहिँ के हो त हामीले बुझ्नुपर्छ। अपरेटर्स भनेको चाहिँ के हो फर्स्ट अफ अल, जस्तै अपरेटरहरु हजुरले म्याथमेटिक्सहरु पढ्नु भएको छ है, मैले पनि पढेको छु। म्याथमेटिक्समा प्लस हुन्छ, माइनस हुन्छ हैन, डिभाइड हुन्छ, मल्टिप्लाईहरु हुन्छ। सो यो कुराहरु चाहिँ अपरेटर्सहरु चाहिँ हामी त्यहाँ जुन अपरेटर्सहरु छ त्यसलाई चाहिँ हामी अपरेटर्स चाहिँ भन्ने गर्छौँ। जुन अर्थमेटिक अपरेटर्सहरु छ हामीले अलरेडी यो सानसानो क्लासहरुदेखि नै पढ्ने आएको छौँ है। द्याट्स वाइ यो यसमा पनि हजुरले पढ्नको लागि चाहिँ केही डिफिकल्ट चाहिँ हुँदैन, म त्यो ग्यारेन्टी दिन चाहन्छु म। सो एन्ड अपरेटर इज अ सिम्बल द्याट अपरेट्स अन अ भ्यालु अर अ भेरिएबल है। दुईवटा भ्यालु अर भेरिएबलहरुमा चाहिँ अपरेट हुनेछ भने चाहिँ त्यसमा चाहिँ अब हामी त्यसलाई चाहिँ अपरेटर भन्छौँ। लाइक प्लस इज एन अपरेटर है। एउटा चाहिँ प्लस चाहिँ हामी अपरेटरको चाहिँ युज गर्छौँ टु पर्फर्म एडिसन है। लाइक प्लस छ, माइनस छ हैन, मल्टिप्लाई छ, इक्वल्स टु छ, डिभाइड छ, यो सबै चाहिँ हाम्रो के हो एउटा अपरेटर चाहिँ हो है। यसको हेल्पबाट चाहिँ हामी चाहिँ डिफ्रेन्ट कुराहरु चाहिँ गर्न सक्छौँ भनेको छौँ है। सो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि यसको चाहिँ वाइड रेन्ज अफ अपरेटर्सहरु चाहिँ एभाइलेबल छ हैन। डिफ्रेन्ट हाम्रो म्याथमेटिकल अपरेसनहरु, भेरियस अपरेसनहरु चाहिँ पर्फर्म गर्नको लागि चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि धेरै कुराहरु चाहिँ अपरेटर्स चाहिँ प्रोभाइड गरेको छ भनेर भनेको छ। सो वान बाइ वान हामी यो सबै अपरेटरको बारेमा चाहिँ हेर्नेछौँ। सो फर्स्ट अफ अल फर्स्ट नम्बरमा हामी चाहिँ सबैभन्दा सिम्पलबाट सुरु गर्नेछौँ, द्याट इज अर्थमेटिक अपरेटर्स। सो हामीले सबैभन्दा सानो क्लासमा या अहिले पनि पढ्छौँ हामी अर्थमेटिक अपरेसनहरु हैन, त्यो कुराहरु चाहिँ हामी गर्छौँ। सो अर्थमेटिक अपरेसनहरुमा के आउँछ त, प्लस आउँछ, माइनस आउँछ, मल्टिप्लाई आउँछ, डिभाइड आउँछ, यो कुराहरु छ नि है। सो हजुरले बुझ्नुपर्छ। एन अर्थमेटिक अपरेटर परफर्म्स द म्याथमेटिकल अपरेसन सच एज एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, इटिसी, न्यूमेरिकल भ्यालु, कन्स्ट्यान्ट्स एन्ड भेरिएबल्स। सो यो कुराहरु चाहिँ कन्स्ट्यान्ट भेरिएबल्सको कुराहरु चाहिँ छ। हजुरले बुझ्नुभयो होला। अपरेटर एन्ड अपरेन्ड भन्ने चाहिँ हजुरले अपरेन्ड पनि बुझ्नुपर्ने हुन्छ। अपरेन्ड भनेको के हो भन्ने कुरा। सो ए प्लस बी छ, ए प्लस बीमा यो जुन हाम्रो बीचको छ यो त हाम्रो भयो अपरेटर, हामी जुन अहिले कुरा गरेका छौँ अपरेटर भयो। बट यो जुन यो ए र बी छ नि, यो ए र बीलाई चाहिँ हामी भन्ने गर्छौँ अपरेन्ड। प्रोग्रामिङको ल्याङ्ग्वेजमा हामी यसलाई चाहिँ अपरेन्ड भनेर चाहिँ बुझ्छौँ, जसमा चाहिँ हामी अपरेटर या अपरेसन चाहिँ एप्लाई गर्छौँ, त्यसलाई हामी अपरेन्ड भन्छौँ है। यो कुराहरु छ। एन्ड द अपरेटर प्लस माइनस एन्ड मल्टिप्लिकेसन एज यु माइट एज एक्सपेक्टेड भनेको कुरा छ। यो चाहिँ जसरी हाम्रो म्याथमेटिकल सिम्पल म्याथमेटिकलमा चाहिँ एप्लाई हुन्छ त्यस्तै चाहिँ एप्लाई चाहिँ यहाँ पनि हुन्छ भनेर चाहिँ भनेको छ। नाउ लेट्स सी अर्थमेटिकको अपरेटरको मिनिङहरु चाहिँ है। सो सबैलाई थाहा छ प्लसको के हो भन्दाखेरि चाहिँ एडिसन अर युनरी प्लस भनेको छ, माइनसको सबट्र्याक्सन अर युनरी माइनस भनेको छ, मल्टिप्लिकेसनको मल्टिप्लिकेसन, डिभाइडको चाहिँ डिभिजन छ। बट हाम्रो यहाँ मेन कुरा भनेको यो पर्सेन्ट साइनको। हामीले यो पर्सेन्ट साइन चाहिँ म्याथमेटिक्समा चाहिँ धेरै युज गर्दैनौँ, बट यदि युज गर्नु भएको छ भने हजुरलाई थाहा छ भने के हो मलाई फर्स्ट अफ अल कमेन्ट गर्नु होला, अनि त्यसपछि मात्रै म हजुरलाई चाहिँ यसको बारेमा भन्नेछु है। सो मैले वेट गरेँ, नाउ म यसको बारेमा चाहिँ म भन्छु हजुरलाई। सो यसको के हो भन्दाखेरि चाहिँ जुन हामीले सपोज हाम्रो यहाँनिर 6 छ, 6 लाई हामीले डिभाइड गर्नुपर्ने छ केले भन्दाखेरि 5 ले है। अब 5 ले डिभाइड गर्दाखेरि हाम्रो 5 1 कति हुन्छ, 5 हुन्छ। त हामीसँग यहाँ माइनस गर्दाखेरि कति भयो, 1 बाँकी रह्यो नि। सो यो जुन 1 बाँकी छ रिमाइन्डर, यसलाई चाहिँ हामी रिमाइन्डर भन्ने गर्छौँ है। सो जुन हाम्रो यो नर्मल डिभाइड छ नि, यो नर्मल डिभाइडको साइन युज गरेर हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसलाई हामीले यो आई थिङ्क कोइसेन्ट भन्ने गरिन्छ, यो चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौँ है। यदि हामीलाई यो चाहिएको छ भने चाहिँ एक्ज्याक्टली कतिले डिभिजिबल छ भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न चाहिँ हामी चाहिँ यो डिभिजनको साइन युज गर्नेछौँ। एन्ड बट यदि हजुरलाई चाहिँ रिमाइन्डर चाहिएको छ भने चाहिँ हामी यो मोड्युलो पर्सेन्टलाई हामी यो मोड्युलो भन्ने गर्छौँ है, यो मोड्युलो डिभिजन भन्ने गर्छौँ यसलाई। रिमाइन्डर आफ्टर डिभिजन डिभाइड गरिसकेपछि डिभिजन एप्लाई गरिसकेपछि जुन रिमाइन्डर बाँकी रहन्छ नि यसको थ्रुबाट चाहिँ हामी त्यो रिमाइन्डरलाई चाहिँ हामी चाहिँ पाउने चाहिँ गर्छौँ। सो हजुरले बुझ्नुपर्ने कुराहरु भनेको चाहिँ मेनली यही है। डिभाइड एन्ड मोडुलोमा चाहिँ यही डिफ्रेन्स छ। हजुरले म यसलाई प्र्याक्टिकल गरेर देखाउने छु हजुरलाई, डोन्ट वरी। हजुरले अहिलेलाई चाहिँ यति नै बुझ्नु है। नाउ लेट्स मुभ टु आवर अनदर अपरेटर द्याट इज इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट अपरेटर। सो हामीले म्याथमेटिक्सहरु गर्दाखेरि चाहिँ थाहा छँदैछ हामीले प्लस प्लस पनि युज गर्नेछौँ, माइनस माइनस पनि युज गर्नेछौँ भनेको चाहिँ यसलाई चाहिँ एकचोटि प्लस भइसकेपछि इन्क्रिमेन्ट गर भनेको कुराहरु छ है। सो यहाँनिर म कुरा गर्छु।
सी प्रोग्रामिङ ल्याङ्ग्वेज हेज 2 अपरेटर्स द्याट इज इन्क्रिमेन्ट प्लस प्लसको लागि हामी इन्क्रिमेन्ट युज गर्छौँ एन्ड डिक्रिमेन्टको लागि चाहिँ हामी माइनस माइनस युज गर्छौँ इन्क्रिमेन्ट भनेको इन्क्रिज डिक्रिमेन्ट भनेको चाहिँ डिक्रिज गर्ने है इन्क्रिमेन्ट भनेको बढाउने डिक्रिमेन्ट भनेको चाहिँ घटाउने भ्यालुलाई कसरी घटाउने भन्ने कुरा हो टु चेन्ज द भ्यालु अफ एन अपरेन्ड कन्स्ट्यान्ट अर बाई 1 होइन एउटा 1 ले चेन्ज गर्नको लागि चाहिँ हामी चाहिँ यो गर्छौँ है सपोज के छ भन्दाखेरि चाहिँ सपोज सबैभन्दा सुरुमा आई को भ्यालु 0 छ अब मैले यसमा चाहिँ आई प्लस प्लस गरेँ भने यसको भ्यालु चाहिँ अब 1 ले चाहिँ इन्क्रिज हुनुपर्छ भन्छ के अब यसको भ्यालु चाहिँ 1 भयो अब यसलाई हामी लुपको कुराहरू पछि गर्नेछौँ अहिलेलाई चाहिँ यति बुझ्नुहोस् है सपोज अब आई को भ्यालु 3 छ अनि हामीले यसमा चाहिँ आई माइनस माइनस हामीले एप्लाई गऱ्यो भने चाहिँ अब यो माइनसबाट एउटा एक स्टेप चाहिँ डाउन जाऊ भनेर यस्तो चाहिँ भन्छ सो यो कुराहरू चाहिँ छ सो बुझ्नुभयो होला हजुरले बुझ्नु भएन केही हजुरलाई चाहिँ कन्फ्युजन छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला है तल कमेन्ट बक्समा म रिप्लाई दिनेछु हजुरलाई इन्क्रिमेन्ट प्लस प्लस इन्क्रिज द भ्यालु बाई 1 व्हेयरएज द डिक्रिमेन्ट डिक्रिज द भ्यालु बाई 1 अलरेडी आई हेभ अलरेडी टोल्ड द्याट दिस टु वर्ड्स आर युनरी अपरेटर यो अब युनरी अपरेटर भित्र आउँछ युनरी अपरेटर टर्नरी अपरेटरहरू हुन्छ सो यो कुराहरू चाहिँ हजुर बुझ्नुपर्ने हुन्छ यो पछि कुरा गरौँला म टर्नरी अपरेटरको बारेमा नाउ मिनिङ दे आर अपरेट अन अ सिङ्गल अपरेन्ड ओन्ली यसलाई चाहिँ हामी सिङ्गल अपरेन्डमा मात्र युज गर्छौँ सपोज डबल अपरेन्डमा चाहिँ युज गर्छौँ यदि हजुरहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ ए प्लस बी छ भने चाहिँ यसमा चाहिँ हामी ए प्लस यसरी चाहिँ प्लस प्लस चाहिँ युज गर्दैनौँ हामी आइदर के गर्न सक्छौँ सिङ्गल अपरेन्ड ए प्लस प्लस बी बी प्लस प्लस यसरी चाहिँ हामी चाहिँ युज गर्न चाहिँ सक्छौँ है सो सिङ्गल अपरेन्डमा मात्र युज गर्नु छ भनेर भनेको छ यो कुराहरू छ नाउ त्यसपछि गएर नाउ लेट्स मुभ टु आवर थर्ड अपरेटर द्याट इज असाइनमेन्ट अपरेटर्स सो असाइनमेन्ट अपरेटर्स भनेको चाहिँ के भन्ने कुरा चाहिँ हजुरले बुझ्नुपर्छ है एन्ड असाइनमेन्ट अपरेटर्स इज युज टु असाइनिङ अ भ्यालु टु अ भेरिएबल असाइन अपरेटर्स जस्तै हामी ए इक्वल्स टु बी गर्छौँ बी इक्वल्स टु ए गर्छौँ होइन ए प्लस बी इक्वल्स टु बी गर्छौँ यो कुराहरू चाहिँ छ है द मोस्ट कमन अपरेटर जुन हाम्रो एउटा मोस्ट कमन असाइनमेन्ट अपरेटर भनेको चाहिँ हाम्रो प्लस हो हामी सपोज यसलाई हामी 5 असाइन गर्न चाहन्छौँ भने हामी इक्वलको युज गर्छौँ नि यो कुराहरू चाहिँ भनेको चाहिँ यसलाई चाहिँ एउटा असाइन भ्यालु असाइन गर्ने कामहरू है सो यसमा डिफ्रेन्ट टाइपको छ हेरौँ है फर्स्टमा छ यो हाम्रो के छ इक्वल छ है म यसलाई कलर चेन्ज गर्छु जुन हाम्रो इक्वल छ एज यु क्यान सी हेन्डर इक्वलको काम हो इक्जाम्पल ए इक्वल टु बी छ यो भनेको सेम यसको चाहिँ केसँग इक्वल हुन्छ यो ए र बी चाहिँ इक्वल छ भन्ने कुरा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ देखाउँछ है त्यसै गरेर हामीसँग के छ प्लस इक्वल छ है यो प्लस इक्वल छ यो हेर्नु होला यहाँ अपरेटर राम्रोसँग हेर्नु होला एन्ड यहाँनिर मैले जुन सर्कल गरेको छु अपरेटर हेर्नु होला यसको मिनिङ के हो इक्जाम्पल भन्दाखेरि चाहिँ ए प्लस बी इक्वल ए प्लस इक्वल बी यसको मिनिङ के भन्दाखेरि चाहिँ हाम्रो जुन ए छ नि एलाई चाहिँ ए प्लस बी गर भनेर भनेको फर्स्ट अफ अल एलाई चाहिँ जुन हाम्रो ए प्लस बी छ ए प्लस बीसँग चाहिँ इक्वल जुन एउटा एडिसन गरिसकेपछि जुन हाम्रो ए हुनेछ ए को भ्यालु चाहिँ के हो ए र बीलाई जुन एडिसन गरिसकेपछिको जुन भ्यालु आउनेछ त्यो भ्यालु चाहिँ हाम्रो ए को भ्यालु हो भनेर भनेको छ सिमिलरली माइनसको केसमा पनि त्यही छ ए इक्वल टु ए माइनस बी हो यसको मिनिङ होइन मल्टिप्लाईको कुरा छ मल्टिप्लाई कुरामा नि ए र बीलाई मल्टिप्लाई गरेर जुन भ्यालु आउँछ त्यो भ्यालु चाहिँ हाम्रो ए को भ्यालु रहनेछ भनेर चाहिँ भनेको छ फाइनल भ्यालु चाहिँ त्यो हुनेछ भनेको छ डिभाइड गर्दाखेरि जुन डिभाइड गर्दाखेरि भ्यालु आउँछ त्यो भ्यालु चाहिँ यो हो है हजुरले देख्न सक्नुहुन्छ एन्ड यो कुरा छ मोडिलोको नि कुरा त्यही छ मोडिलो अपरेटरको नि कुरा चाहिँ त्यही छ है सो नाउ हजुरले यो असाइनमेन्टको बारेमा पनि राम्रोसँग बुझ्नु होला है असाइनमेन्ट अपरेटरको बारेमा इजी छ डोन्ट वरी नाउ लेट्स सी मोस्ट इम्पोर्टेन्ट है हामी रिलेसनल अपरेटर्सको कुरा गर्छौँ रिलेसनल भनेको चाहिँ हाम्रो जुन हाम्रो दुईवटा अपरेटर्सहरू बिच होइन रिलेसन चेक गर्ने या दुईवटा अपरेटरहरू बिच चाहिँ कस्तो खाले रिलेसनहरू छ त्यो इक्वल टु हो या ग्रेटर देन हो या लेस देन इक्वल टु हो यो कुराहरू चाहिँ हामी रिलेसनल कम्पेरिजनको कुराहरू चाहिँ हामी यसमा चाहिँ रिलेसन अपरेटरमा चाहिँ गर्ने गर्छौँ सो रिलेसनल अपरेटर चेक्स द रिलेसन बिट्विन द टु अपरेन्ड्स होइन सपोज ए इक्वल्स टु बी छ होइन यो इक्वल्स टु बी डबल इक्वल्स टु भनेको चाहिँ इक्वल हुन्छ है यसमा मैले भनेको चाहिँ जुन यो असाइनमेन्ट छ असाइनमेन्ट अपरेटर यसमा चाहिँ हामीले ए को भ्यालु ए चाहिँ जुन छ बीलाई असाइन गरेको है ए चाहिँ बी हो भनेर असाइन गरेको बट यो डबल इक्वल टु युज गरेको छु भने चाहिँ मैले यदि सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा या कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा डबल इक्वल टु युज गर्छु भने चाहिँ यो भनेको चाहिँ के भन्दा चाहिँ ए र बीको भ्यालु चाहिँ इक्वल छ भनेर चाहिँ भनेको है यसको चाहिँ बुझ्नुपर्छ हजुरले राम्रोसँग नाउ लेट्स सी है if the relation is true यदि ट्रू छ भने it will return 1 if the relation false this will returns value 0 भनेर चाहिँ भनेको छ now let's see equal to डबल इक्वल युज गरे भने हामी त्यसको मिनिङ हुन्छ इक्वल टु सो इक्वल टुको मिनिङ के हो यदि 5 र 3 एज यु क्यान सी
यो हाम्रो 3 र यो इक्वल छ त 5 इक्वल टु 3 यो इक्वल हुन्छ त हाम्रो यो हाम्रो रिलेसन जुन हामीले जुन यहाँ रिलेसनल अपरेटर युज गरेको छौँ जुन हामीले यहाँ कम्पेरिजन गरेको छौँ 5 र 3 कहिले इक्वल हुन सक्छ त सक्दैन द्याट्स वाइ मैले भनेको छु यदि रिलेसन चाहिँ फर्स्ट छ भने त्यसले रिटर्न चाहिँ के गर्छ भ्यालु 0 गर्छ सिमिलरली रिटर्न गर्छ भ्यालु 0 नाउ ग्रेटर देनको कुरा छ 5 ग्रेटर देन 3 दिस इज ट्रु अर नट अभियसली दिस इज ट्रु 5 3 भन्दा त अभियसली ठुलै हो नि त हैन सो द्याट्स वाइ यसले भ्यालु 1 रिटर्न प्रोभाइड गर्छ इक्वल टु छ एन्ड जुन हाम्रो अर्को इम्पोर्टेन्ट कुरा गर्छु एन्ड जुन हाम्रो नाउ अब यसमा न्यू कुरा हजुरले हुन सक्छ यो एक्सक्लामेसन साइन एन्ड इक्वल टु यसको मिनिङ हुन्छ नट इक्वल टु डबलको मिनिङ हुन्छ इक्वल टु एन्ड यदि हजुरलाई कुनै नट इक्वल टु अपरेसन चाहिँ या कम्पेरिजन गर्नु छ भने चाहिँ हजुरले चाहिँ एक्सक्लामेसन साइन र इक्वललाई युज गर्नु भने चाहिँ त्यो चाहिँ नट इक्वल टु हुनेछ सो मतलब अगेन 5 नट इक्वल टु 3 ट्रु हो कि यो फल्स हो मलाई कमेन्टमा कमेन्ट गर्नु होला है बिकज हजुरले चाहिँ यो कुरा चाहिँ अलिअलि लजिक चाहिँ हजुरले पनि लाउनु पर्ने हुन्छ चाहे त्यो स्टार्टिङ फेजदेखि नै किन नहोस् स्टार्टिङ फेजमा किन नभए पनि यो चाहिँ एउटा के भन्दा जिकेको कुरा हो कि जेनरल नलेजको कुराहरू हो आइक्यूको कुरा हो द्याट्स वाइ हजुरले यसलाई कमेन्ट गर्नु होला म के हो भनेर म हजुरलाई चाहिँ भन्छु अभियसली या त यार 3-4 4-5 क्लासको स्टुडेन्टले पनि भनिन्छ कि 5 र 3 चाहिँ इक्वल कहिले पनि हुन सक्दैन द्याट्स वाइ दिस इज ट्रु 1 है ग्रेटर देन अर इक्वल टु छ लेस देन अर इक्वल टु छ है यो कुराहरू चाहिँ हजुरले लोवर क्लासमा पढ्नु भएको छ यसमा मैले डिफ्रेन्ट जुन कुरा छ डिफ्रेन्ट कुराहरू मैले अलरेडी कभर गरिसकेको छु मैले त्यसलाई फोकस गरेको छु त्यो राम्रोसँग हेर्नु होला नाउ लेट्स सी लजिकल अपरेटर है आई थिङ्क दिस इज फिफ्थ हाम्रो अपरेटर हो लजिकल अपरेटर सो लजिकल अपरेटरहरू के हो त हामी लजिकल अपरेटर भन्छौँ आइदर के हुन्छ भन्दाखेरि चाहिँ एन एक्सप्रेसन कन्टेनिङ लजिकल अपरेटर रिटर्न्स 0 or 1 डिपेन्डिङ अपन वेदर द एक्सप्रेसन रिजल्ट्स आर ट्रु अर फल्स यो कुराहरू छ डिसिजन मेकिङमा चाहिँ हाम्रो जुन हाम्रो डिसिजन मेकिङ छ त्यो डिसिजन मेकिङमा चाहिँ हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामी यो लजिकल अपरेटरको चाहिँ काम गर्छौँ फर्स्ट अफ अल यसमा छ हामीसँग एन्ड अपरेटर युज गर्छौँ हामी यो चाहिँ के हो हाम्रो यदि हजुरले डबल एन्ड यस्तो युज गरेको देख्नु भएको छ भने यसको मिनिङ चाहिँ के हो हाम्रो लजिकल एन्ड हो है यो चाहिँ हाम्रो लजिकल एन्ड हो है एन्ड ट्रु इफ ओन्ली इफ अल द अपरेन्ट्स आर ट्रु यो चाहिँ यदि त्यो कन्डिसनमा मात्रै ट्रु हुन्छ यदि गिभन जति पनि अपरेन्ट्सहरू छ नि त्यो ट्रु भयो भने मात्र यो चाहिँ लजिकल एन्ड चाहिँ ट्रु हुन्छ भने मतलब चाहिँ इफ सी इज इक्वल टु 5 एन्ड डी इज इक्वल टु 2 देन एक्सप्रेसन C equals 5 and D equals to 0 यो भनेको मतलब म बुझाउँछु हजुरलाई जुन हाम्रो C को भ्यालु छ हाम्रो यहाँनिर C को भ्यालु हाम्रो 5 छ एउटा कम्पेरिजन चाहिँ यो गर्नुपर्ने भयो एन्ड युज गरेर अर्कोले के गरेको छ D इज लेस देन 5 भनेको छ है सो हाम्रो जुन गिभन छ गिभनको अनुसार हाम्रो C को त भ्यालु त हाम्रो राइट छ C को भ्यालु त हाम्रो 5 सँग इक्वल छ बट जुन हाम्रो नेक्स्ट कन्डिसन छ यो कन्डिसनमा देख्न सक्नुहुन्छ हाम्रो 2 त हाम्रो ग्रेटर देन 5 हुन सक्दैन नि त सो द्याट्स वाइ यो एउटा फल्स भयो यदि दुईटै ट्रु भयो भने मात्र हाम्रो लजिकल एन्डले चाहिँ के भन्छ यदि दुईटै कन्डिसन चाहिँ ट्रु छ भने चाहिँ हाम्रो यो लजिकल एन्डले चाहिँ यसले चाहिँ ट्रु प्रोभाइड गर्छ 0 1 प्रोभाइड गर्छ भ्यालु अदरवाइज यसले 0 प्रोभाइड गर्छ भन्छ यहाँनिर हाम्रो एउटा कन्डिसन जुन हाम्रो यो लास्टको कन्डिसन छ यो कन्डिसन चाहिँ हाम्रो 0 यसले चाहिँ हाम्रो सेटिस्फाई गर्दैन कन्डिसन राइट छैन द्याट्स वाइ यसले चाहिँ यसको भ्यालु चाहिँ 0 सँग चाहिँ इक्वल हुन्छ सिमिलरली यो भयो लजिकल एन्डको कुरा एन्ड लजिकल अर्को कुराहरू छ जुन लजिकल अर्को कुरा छ लजिकल अरलाई चाहिँ हामी यस्तो दुईवटा बारले चाहिँ दिने गर्छौँ है अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ लजिकल अर छ है अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ दुईवटा कन्डिसन मध्ये एउटा कन्डिसन मात्र ट्रु भयो भने पनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दुईवटा कन्डिसन या दुईवटा कन्डिसन त्यसमध्ये एउटा मात्र ट्रु भयो भने पनि यसले चाहिँ हामीलाई 1 या त्यसलाई चाहिँ एउटा ट्रु चाहिँ रिजल्ट चाहिँ हाम्रो ट्रु रिजल्ट चाहिँ यसले चाहिँ हामीलाई प्रोभाइड गर्ने काम गर्छ सेम कन्डिसन छ एज यु क्यान सी बट यसमा चाहिँ हाम्रो लजिकल अर्को कुरा चाहिँ आएको छ है सो लजिकल अर्को हुँदाखेरि हाम्रो सी इक्वल टु इक्वल जुन हाम्रो इक्वल टु 5 छ जुन हाम्रो ट्रु छ नि बट हाम्रो जुन डी लेस देन 5 छ डी ग्रेटर देन 5 छ द्याट इज फल्स बट हाम्रो एउटा कन्डिसन यहाँ ट्रु भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर यसले चाहिँ हाम्रो यो फङ्सनले चाहिँ यो चाहिँ हाम्रो चाहिँ होइन यो एक्सप्रेसनले चाहिँ हाम्रो ट्रुलाई चाहिँ ट्रु भ्यालु चाहिँ फरक गर्छ द्याट इज 1 सो यो कुराहरू छ एन्ड लजिकल नटको कुरा चाहिँ हाम्रो एक्सक्लामेसन साइनको जुन छ यो चाहिँ हाम्रो लजिकल नटको कुरा छ सो यसले चाहिँ ट्रु ओन्ली इफ द अपरेन्ट इज 0 यदि अपरेन्ट चाहिँ 0 छ भने मात्र यसले चाहिँ लजिकल एन्डको कुरा गर्छ सो एज यु क्यान सी यहाँनिर सी इक्वल टु 5 देन एक्सप्रेसन नट C equals to 5
जुन हाम्रो c इक्वल्स टु 5 यो चाहिँ जुन यदि छैन, यदि हाम्रो c को भ्यालु चाहिँ 5 सँग इक्वल छैन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले इक्वल छैन भनेर भन्छ, बट हाम्रो इक्वल छ नि त हैन। द्याट्स वाइ यसले चाहिँ हाम्रो इक्वल छैन नि त यो, द्याट्स वाइ एज यु क्यान सी हैन यो चाहिँ ट्रु ओन्ली इफ द अपरेन्ड इज 0 है। अपरेन्ड 0 छ भने मात्र चाहिँ यसले चाहिँ भ्यालु चाहिँ ट्रु चाहिँ प्रोभाइड गर्ने काम गर्छ। सो यो लजिकल एन्डको कुरा पनि यो छ है, लजिकल अरू कुरा पनि बुझ्नुभयो होला, लजिकल नटको पनि कुरा गर्नुभयो होला। नट इक्वल टु 5 भनेको चाहिँ हाम्रो इक्वल छ, द्याट्स वाइ यसले 0 प्रोभाइड गरेको छ। नाउ लेट्स सी बिटवाइज अपरेटर है। डोन्ट वरी यो भिडियो अलिकति लामो हुनेछ बिकज यो भिडियोमा मैले सबै कुराहरू चाहिँ कभर गर्नुपर्ने हुन्छ है अपरेटरको बारेमा, एन्ड सबै कुराहरू चाहिँ मैले राम्रोसँग एक्सप्लेन गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो अलिकति भिडियो लामो हुन्छ। डोन्ट वरी, हामी लास्टमा आइसकेको छौँ बिटवाइज अपरेटर। सो ड्युरिङ कम्प्युटेसन म्याथमेटिकल अपरेसन लाइक एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन इत्यादि आर कन्भर्ट टु द बिट लेभल विच मेक्स प्रोसेसिङ फास्टर एन्ड सेभ पावर्स है। अब हामीले जेनरल जुन मल्टिप्लिकेसन जुन एडिसनहरू गर्छौँ त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यो सबैलाई चाहिँ बिट लेभलमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ कन्भर्ट गर्नुपर्छ, जुन हाम्रो प्रोसेसिङ छ त्यसलाई फास्ट गर्न, सेभ पावर गर्न। सो यहाँनिर चाहिँ आउँछ हाम्रो बिट वाइज अपरेटरको चाहिँ युज आउँछ है टु पर्फर्म द बिट लेभल अपरेसन। सो बिट लेभल अपरेसनको लागि चाहिँ एज क्यान सी अब चाहिँ सिङ्गल एन्ड मात्र छ है, हजुरले यो बिचमा सिङ्गल एन्ड छ, यो चाहिँ हाम्रो बिट वाइज एन्ड हो। यो जुन हाम्रो एउटा मात्र एउटा के भन्छ यसलाई, यो स्ट्रेट लाइनको साइन छ भने आई डोन्ट नो यसलाई के भन्छ एक्ज्याक्टली अहिले मेरो माइन्डमा आइरहेको छैन, बट यसलाई चाहिँ हामी बिट वाइज अर पनि भन्ने गर्छौँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा है। एन्ड जुन हाम्रो एक्सक्लुजिभ जुन हाम्रो यस्तो साइन छ एज यु क्यान सी यहाँनिर यस्तो साइनलाई हामी बिट वाइज एक्सक्लुसिभ अर भन्नेछौँ होइन। अब कम्प्लिमेन्टको कुराहरू छ, कम्प्लिमेन्टको कुराहरू चाहिँ हामी यसरी या नभए यसरी चाहिँ प्रोभाइड गर्ने काम गर्छौँ एज यु क्यान सी यहाँनिर फिगरमा हजुरले देख्न सक्नुहुन्छ होइन। बिट वाइज कम्प्लिमेन्ट भनेको छ, त्यसपछि गएर सिफ्ट लेफ्टको कुराहरू म हजुरलाई कुरा गर्नेछु। यो पनि हाम्रो एउटा बिट वाइज अपरेटर हो, सिफ्ट लेफ्ट एन्ड सिफ्ट राइट। कुनै पनि अपरेन्डलाई चाहिँ सिफ्टमा राइट गर्नु पऱ्यो या लेफ्टमा राइट गर्नु पऱ्यो भने चाहिँ हामी यसलाई चाहिँ यसरी चाहिँ युज गर्ने चाहिँ गर्छौँ एज यु क्यान सी। सिफ्ट लेफ्ट सिफ्ट राइटको कुरा चाहिँ यो चाहिँ हाम्रो बिट वाइज अपरेटरको चाहिँ कुरा छ है। सो दिस वेयर सम इम्पोर्टेन्ट हाम्रो अपरेटर चाहिँ थियो है सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। सो हजुरले चाहिँ बिटवाइज अपरेटर, लजिकल अपरेटर होइन, रिलेसनल अपरेटर्स होइन, त्यसपछि गएर असाइनमेन्ट अपरेटर्स, त्यसपछि गएर इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर्स एन्ड अर्थमेटिक अपरेटर्सको बारेमा चाहिँ राम्रोसँग बुझ्नुभयो होला बिकज दिज आर मोस्ट युज अर्थमेटिक अपरेटर्सहरू चाहिँ मोस्टली युज हुन्छ। एन्ड जुन हाम्रो लजिकल अपरेटरहरू छ सबै अपरेटरहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ है प्रोग्रामिङ ल्याङ्ग्वेजको हिसाबले या पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ हाम्रो यो अपरेटर्सहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ। र यही अपरेटर्सहरू चाहिँ हजुरहरूले यदि पाइथन या जावा कुनै पनि अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू गर्दै हुनुहुन्छ भने यही अपरेटरहरू चाहिँ युज हुन्छ। योभन्दा केही फरक खालको अपरेटरहरू पनि हुन्छ होला, बट मेनली ग्राउन्ड लेभलमा युज हुने भनेको चाहिँ यही अपरेटर्सहरू चाहिँ हो। द्याट्स वाइ म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरले यो भिडियोलाई चाहिँ एकचोटि होइन दुईचोटि होइन जति टाइमसम्म बुझ्नुहुन्न राम्रोसँग हेर्नु होला। केही कुराको डाउट छ होइन, कन्फ्युजन छ भने प्लिज मलाई तल कमेन्ट गर्नु होला एन्ड यो भिडियोलाई चाहिँ लाइक गर्नु होला है। एन्ड यदि हजुरहरूको क्लासमेटहरूलाई अपरेटर्सको बारेमा थाहा छैन भने चाहिँ प्लिज क्लासमेट्सहरूसँग आफ्नो फ्रेन्ड्सहरूसँग त्यसलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अपकमिङ भिडियोजहरूमा हामी अब लुपको बारेमा कुरा गर्नेछौँ, डिसिजन मेकिङको कुराहरू, फ्लोचार्टको बारेमा कुरा गर्नेछौँ। वेल सबै कुरा बुझ्नुभयो होला है। आई होप यो भिडियोबाट हजुरले केही इन्फर्मेसन चाहिँ लिनुभयो होला। प्लिज यो सबै जुन मैले जति पनि नोट भनेको छु सबैलाई चाहिँ नोट डाउन गर्नु होला कपीमा है, अदरवाइज हजुरले चाहिँ राम्रोसँग बुझ्नुहुन्न। राम्रोसँग बुझ्नलाई हजुरले यसलाई नोट डाउन गर्नुपर्ने हुनेछ। वेल अन द सिरियस नोट, थ्याङ्क यू सो मच फर वाचिङ। किप लर्निङ, किप कोडिङ, किप लर्निङ एन्ड I will see you in the next video.